तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट पाउनाई गर्भवती स्वास्थ्य संस्था आया हाय स्वास्थ्य संस्था आया शरीरमा खुन बढाउनाई आइरन चकी खाया हाय आइरन चकी खाया 20 वर्ष न हुन्ज्यासम्म ब्याजन गर्या कोइलै आब ब्याजन गर्या कोइलै पाठे घर झडी समस्यामा जन पड्या कोइलै आब जन पड्या कोइलै पौष्टिक खाना गर्भवती महिलालाई खुवाऊ भायो महिलालाई खुवाऊ बालबच्चालाई खोपलाई बर रोग दूर भगाऊ भायो रोग दूर भगाऊ रक्तचाप के कति छ अस्पतालमा जचाइ हाल्या अस्पतालमा जचाइ सुरक्षित मातृत्व बारे सबलाई जानकारी गराइ हाल्या सबलाई जानकारी गराइ नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रेमुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन गीती रहे। श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट
संसारैभरि सँगै सुन्न सक्देऊ। आजलाई जो चाहन्छौ जसा अवस्थामा छौ हामीलाई सुनबर साथ दिया भन्न चाहनौ। आज तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमरा चिठी पत्र वाचन गद्य बसायो देखिया। आज गीती रचना तसरी झ्याउरे कविता वाचन गद्य बसायो तमुलाई थाहै छ। डोटेली भाषा साहित्यका 4 विधालाई हम समेट्य गद्दौँ ढोका भिटमा। 4 विधामा गीत कविता गजल मुक्तकलाई हामीले समेट्य गरिराख्यौँ देखिया। इन 4 विधामा तमलाई कलम चलाउनु हुन्छ भने ढोका भिटमा तमले रचना लेखी पठाउन सक्देऊ। तैकी लेखा तमले चिठी पत्र पठाउन कि लेखा मै ठेगाना बताउनौ। कार्यक्रम ढोका भिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 89.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी। फेसबुकको पहुँचमा छौ भने फेसबुकमा रेडियो कार्यक्रम ढोका भिटमा जाइबर तमले आफ्ना रचना लेखी पठाउन सक्देऊ। रे कोही देखा तमरा गाउँ घरबाट बजारसम्म हुने मान्छे छन् भने हतो हातले तमले चिठी लेखबर दिन सक्देऊ। जसलाई जसरी सजिलो लागन्छ तसरी कनाइ चिठी पठाया भन्न चाहनु। आज तमराई रचना वाचन गद्य बसायो। बहुतै मिठा मिठा रचना छन्। रचना थोक्काई पासा सुनला सदानकी जस्या ढोका भिटका दारू गाड्डौँ कलाकार यज्ञराज पन्त रे लोचन भट्टराईका डाकामी रहेको यो बहुतै मिठो डेउडा गीत आई जसु सँगसँगै बसौँ बठे। ये बासमती चामलको भात बासमती चामलको भात ये बासमती चामलको भात बासमती चामलको भात ये तामाकी ताउलीमा जसो आइ जसो सँगसँगै बसो ये तामाकी ताउलीमा जसो आइ जसो सँगसँगै बसो ये मन मेरो छपकै बस्यो मन मेरो छपकै बस्यो ये मन मेरो छपकै बस्यो मन मेरो छपकै बस्यो ये लालती छाउडीमा जसो आइ जसो सँगसँगै बसो ये लालती छाउडीमा जसो आइ जसो सँगसँगै बसो ये लालती छाउडीमा जसो आइ जसो सँगसँगै बसो ये लालपी छाउडी किनी लैजा लालपी छाउडी किनी लैजा ये लालती छाउडी किनी ल्याइजा लालती छाउडी किनी ल्याइजा ये बजार सोरकी जसो आइ जसो सँगसँगै बसो ये बजार सोरकी जसो आइ जसो सँगसँगै बसो ये जनगराई मल्क्याउना कुरा जनगराई मल्क्याउना कुरा ये जनगरै मल्काउन्या कुरा जनगरै मल्काउन्या कुरा ये मैता हो जोरकी जसो आइ जसो सँगसँगै बसो ये मै त श्रोता सङ्गी आजकी लेखालाई कार्यक्रम ढोका भिटका दारूगाडा कलाकार यज्ञराज पन्त रे लोचन भट्टराईले गाएको यो बहुतै मिठो डेउडा गीत बटे। गीत आजलाई हामीलाई सुन्ने मन लाग्दा थियो देखा कि गद्देऊ बहुतै सङ्गीका चिठी पत्र वाचन गद्दु पर्दैछ। तपाईँ गीतलाई यहीँ रोक्या ब्यालु नगरबाट तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमरा चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना भारतबटे सुरेश चन्द्र ठकुरी सहयात्रीजीले पठाया हो। उनले लकडाउन पालना गरी स्वास्थ्यको ख्याल गर शीर्षकमा बहुतै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। ढोका भिटके मौक बेला साहित्यको कर्ज निष्पक्ष फाउन्टेन डोब्दौ बोल्या मेरो फर्ज लैजा चिठी सुदूरमा शोकान्तको रस कसो छ तरास ऐल कोरोना भाइरस जसो धेक्या उसै लेख्या तितो हुन्छ सत्य कसैका नलागौ नाक इसोई पाया तथ्य नीति नियम कसा छन् परदेश सरकार कोरोना सुदूर छेर्यौ तरा सकी मार गरिबीका मार पडे सङ्कट खेपिया पहाड विकट ठौर हेपिया चेपिया 9 जिल्ला सुदूर मेरा सारा दुविधा छ क्वारेन्टाइन व्यवस्थामा
कसो सुविधा छ। कोरोना भाइरस आयो वुहान सिटी है, यही मेरी सुदूर धरती के दशा रेटी है। परदेश नौकरी छाडी युवा गया घर, स्थानीय सरकारका व्यवस्थाका भर। ठौर ठौर स्कुलमा क्वारेन्टाइन राख्यो, खर्कका गोरबच्छा बधाई एकै कोठा जाख्यो। नै थिन साबुन पानी नै सेनिटाइजर, नै थिन हातका पन्जा भाइरसकी डर। सल्लाहको पिरौलो बिछाई रणैलका सौला, ठन्नीले काम न पढे हातगोडाका औँला। हप्तामा एक फेरा झना डाक्टर पुलिस, सुविधा भएको छैन विषको 19। नै मास्क मुखमा लाउनाइ जर्जाच्या मसिन, नै सुविधा नै व्यवस्था के आया अधीन। कति छ बजेट ऐल परदेश सरकार, क्या छन् योजना नीति नियम प्रकार। कि चाल्या कदम तसो स्वास्थ्यका क्षेत्र, क्याइ हुन्छे विवाद इसे सुदूरै भित्र। ठौर ठौर कर्मचारी ओडाका भित्र, दिनदिनै घटना हुना तितर बितर। काहीँ हुना झगडा आहा मदिरा सेवन, काहीँ भन्ना घुसपैठ खायो लेमन देमन। भ्रष्टाचारी अन्त गरी स्वास्थ्यमा खटिय, कोरोना सुदूर छिर्यो लड्डाकी बटिय। भागबण्डा पछाइलै गर्ला बजेट भागको, पल्ली बचा गाउँ समाज परानी लाखको। लकडाउन नियम तोडे उतौला हुनेलाई, विशेष नजर राखौं भाँजेर आउनेलाई। नाका छली बौड रहै जो आउनु छ घर, चेक जाँच गरेर ल्यास कोरोनाकी डर। आएको राहत जति भितर भद्दामा, जनगर हैतसा कर्म हात खाली गद्दामा। कहाँ छन् पीडित पक्ष वादिय राहत, हौसला प्रदान गर सबमा साहस। ठौर ठौर जनचेतना निकी दिय अर्ती, तम बचा समाज बचा उही हो निको बर्ती। क्वारेन्टाइनमा बस्या भयो तम पन सुझदिया, यो कुरा मजाक नाइ हो निकरी बुझदिया। मुलाई त के हुन्छ भने उतौला जन भया, सुटुक्क भागेर भयो घरतिर जन गया। तखडा बलवान भने फुर्ती लाया जन, लकडाउन पालना गरी सगाई दियापन। लकडाउन पालना गरी सगाई दियापन। सुरेश चन्द ठकुरी सहयात्रीजीलाई भौती भौती धन्यवाद दिया। लकडाउन पालना गरी स्वास्थ्यको ख्याल गर शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो रे आउने दिनमा लै सिसा गीत लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टी बिसौना सोराड घर भई हाल महाराष्ट्र पुना भारतमाई कामकाज गद्य हमारा संगी सुरेश चन्द ठकुरी सहयात्रीजीका गीत पाछा अर्का संगीकी चिठीलाई वाचन गरे लौ। यो चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहरबठे केशव मडैजीले पठाया हो। उनले आफ्नो शरीर आफ्नो स्वास्थ्य आफैले जान्न छ शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुनपै उनरा गीत। 7 स्टार ढोका भिटमा भौतै पाछा आया,
महामारी लकडाउनले सबले दुःख पाया। कले जिउन राखी राइथ्या ढोका भेटको माया। शुभ चिन्तक श्रोता सङ्गी सबके डाको लाया। माफी माग्दौ सबैसित साथ दिन सकेन। दिग्दा रिभई मन्तड पियो तबै गीत लेखेन। नैसुख शान्ति देश विदेश नै सन्तुष्ट मन। जथै हेर्यो उथै देख्दौ तडपिएका छन्। कोही बस्याका क्वारेन्टाइन कोही अस्पताल भर्ना। बेरोजगार भई सडकमा कोही बस्याका धर्ना। भोकाई तिसाई दौडियाका ज्यानकी बाजी लगाए। धन्य दैव तेरी लीला यो कसी हो सजाए। घरै झौला घरै खौला मर्या घरै मर्ला। घर परिवार सँगै बसे जे गर्यालै गर्ला। ढुटो आटो फाटो टाले गरौँला गुजरा। इसाई सोचले फर्किन लाग्या परदेशी बेचारा। दुख पीडा जन्मैका थिया रोगपन थपियो। नै दुख कसैले देख्यो नै आँसु पुछिदियो। करोडौं अरबौं खर्च सरकारले गर्यो। बिरामी दिनका दिन बढ्दा केहीमा खोइन मर्यो। नैचेक जाँच गरी बको नैरा हातै पायो। क्वारेन्टाइन व्यवस्थापन भणी सबले खायो। लाज माण थोक्काइ त आब भ्रष्टाचार जापन। फेरि फगट खाना भन्ना काम गर्खापन। यही महामारीका बेला थोक्काइ भलो सोचे। बोलीमा नम्रता लेस क्याइबो लन्छौ घोचे। घराउनेलाई सिकाइदिय रोकथामको बाटो। कोरोना लागेलै निको कस्या हुन्छ छाँटो। इम्युन सिस्टम भन्नु के हो सबलाई बुझाउनु हो। दूर दराज गाउँघरसम्म खबर पुगाउनु हो। के खायाले शरीरभित्र शक्ति आउँछ जेधा। रोगसँग लड्डाकी शक्ति कति चाहिन्छ के था। आधारभूत बेसिक कुरा सबलाई सम्झाइदिया। आफ्ना स्वास्थ्यको ख्याल आफै गद्य थिया। आफ्नो शरीर आफ्नो स्वास्थ्य आफैले जान्न छ। भ्रष्टाचारी दलालीको के आशा मान्न छ। भ्रष्टाचारी दलालीको के आशा मान्न छ। कोरोनाले विश्वव्यापी रूपमा महामारीको रूप लिइसके पछाडि देश परदेशबाट भौती मान्छे आफ्ना घर आया। कोही 14 दिन क्वारेन्टाइनमा बसबर आया। कोही तसाए सरकार आँखा छल्ला छन्। जी गरेलै हुने हो भने खुसुक्क कनाए लुकछिपी घर आया। दुःखकी कुरो यो छ कि कोरोनाले सरकारलाई असज हुने हो मलाई के हुने हो भन्ने सोच भया तमाम मान्छे हमारा गाउँ समाजमा छन्। जयका कारणले कोरोना फैलिने सम्भावना बढ्ता छ। मान्छे सबै बुद्धिमान प्राणी भन्नान् तबलाई मान्छेलाई सम्झाउन बडा असजी छ देखा। परदेश फर्किया पाछा 14 दिन क्वारेन्टाइनमा बस्या भएलै केही दिन घरमा लै एकान्तमा बस्दियो भने कोरोनासित कि लडाई जित्ताकी लेखा सबैलाई सजिलो हुने थियो। सरकार हम सबैको अभिभावक भए हुनाले सरकारले दिएको निर्देशन पालना गरेर आफ बच्चा र और बचाउनकी लेखा सबैले लाग्दो पर्ने हुन्छ। कोरोनाबाट बच्चाकी निम्ति आफ्ना स्वास्थ्यका बारेमा सबैले ख्याल गरे भन्न चाहनौ। केशव मडैजीलाई भौती धन्यवाद दिया। आफ्नो शरीर आफ्नो स्वास्थ्य आफैले जान्न छ शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युएस अजमान शहरमा बस्या हमारा संगी केशव मडैजीका यिन गीत पाछा अर्का संगीकी चिठ्ठीलाई वाचन गरेलौ। यो चिठ्ठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराबाट धनीराम गिरिजीले पठाया हो।
उनले बुढो परदेश बुढी घर भेटघाट गर्या कोरोनाई डर शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनीहरूलाई गीत लै सुन। बुढो परदेश बुढी घर कैको मान्नु भर भेटघाट गद्दाकी लगै कोरोनाकी डर कसा आया जुग्ज माना कसा आया दिन नै उसो कामकाज पाइन्या नै पाइन्या रेन परदेशी घरिन्या दिन मौजौ हुन्थे खुसी नै उसो जोबन रह्यो नै पे रता उसे कबाउ न्याहौ घर भणे सोधन्थ्या उही बेला अच्यालो परदेशी आया सोचो पस्या हेला काहीँ यिनलाई कोरोना छ कि भन्ने चिन्ता मनमा बाघ भालुके डर त रास जसी हुन्थी वनमा भोल मै घर पुग्गौ भने फोन आया बुढाको चिन्ता हुने मन भरे बुढीलाई कुडाको दुखजन माणौ आज भोल जनाइ दियौ घर घरकी मौजौ सँग बसाई भयालै रहड 1 महिना क्वारेन्टिन बसे चेक जाँच आया गराए बाँची रया भेटोइ जाले हुन्या हैन पराए तम्रे मै त जेब हुन्थ्यो घरकी मौकी चिन्ता भेटघाट 2 महिना पछा इसाई रया दिन त ठिकै भने बुढी तैले कुरडी साँचिया भेट हुन्थ काँजा लोभ मौजौले बाँचिया कम्पनीले पठाइहाल्यो पुगियौँ बौडर यहीँ बसौँ कि घर आइजाउँ जे दिन्छे औडर मै बिरामको शङ्काइ नाइथे क्या है डर मान्या लाटी थे आज भोल भए क्याले इति जान्या गाडीमा तमरासँग कोब कसो थ्योब 1 महिना अलगै बसो कसो हतार भ्योब क्वारेन्टिनको बसाइसके गराई आया जाँच गाउँ बचा घरकीमौ बचा आफू लगै बाँच गाउँ बचा घरकीमौ बचा आफू लगै बाँच धनीराम गिरिजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। बुढो परदेश बुढी घर भेटघाट गर्या कोरोनाई डर शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका सङ्गी धनीराम गिरिजीका यिनी गीत पाछा बैतडी पाटन नगरपालिका 10 मटे घर भई हाल खोडपे बीच बजारमा बस्या वृद्ध आमा सरस्वती भट्टका डाकामी रहेको यो भौती मिठो फाग सुन। छेउना गुठाई केउका बिछेउना केउकी जिउनारी तमरी सोनैका ओ छेउना गुठाई रुपाइका बिछेउना फुलपातीकी जिउनारी तमरी चल गुसाई भमेरा चलायो तमरी चल गुसाई भमेरा चलायो तमरी केउकी गुसाया जिउकी जिउनारी तमरी केउकी सवारी तमरी फूल नपाती कि त जिउनारी हमारी दली गडी असेवा सवारी हमारी चल गुसा बमेरा चला
सरस्वती भट्टजीलाई भौती भौती धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठा डाकामा भौती मिठो फाग गाई पठाइदियो रे आउने दिनमालाई सिसा फाग गाई पठाउनाइ रह्या भन्न चाहनौ। श्रोता सङ्गी तमलै ईश्वरी कनाई पुराना दिनका फाग सगुन धुम्मारी ढुस्का भलौला ठाडी भाका भडा भोइन तमले ढोका भिटकी लेखा गाईबर पठाउनै सक्देऊ रे हमारा स्टुडियोमा आइबर गाईबर झन्नै सक्देऊ। तमारा डाकालाई ईश्वरी कनाई ढोका भिटकी बसाइमा प्रसारण गर्दा भन्न चाहनौ। आज तमै श्रोता सङ्गीले माया गर्बर पठाएका तमारा चिठी पत्र वाचन गद्दे बसाए हो। आ बाँकी सङ्गीका चिठी पत्र वाचन गद्दातिर लाग्छन् हौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुला कार्यालय डडेलधुरा बठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोका भिटकी लेखा छाउपडी शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू कविता। छाउपडी भणी घिनले हेर्दा जैनारी रगत उसै रगतले जन्मन्छ मान्छ बनन्छ जगत। पाठेघर भन्नु बालक और्न्या उर्वर गडो हो छाउदा बग्न्या रगत साइबो संसारको जडो हो। सन्तति जन्म दिनकी योग्य भएको सङ्केत पढेका मान्छे छाउपडी भन्नान् भएर प्रचेत। शरीर गर्भ धारणकी निम्ति तयार भयाको महिनाबारी भएर साइबो सूचना दियाको। कोही भन्ना छाउ छाउ कोही भन्ना छुई छुई कि हो यो बोली रे महिनाबारी नभई जा कसरी होली रे। नचले ढोगा नै चल्लो पानी छोयाले सुनानी आफ्नै घर आफ्नी मौकी हुनुपर्ने बिरानी। महिनाबारी हुनु त पाप अपराध हैनला नभया नारी महिनाबारी संसारै छैनला। न त हो पाप न त हो श्राप वरदान विधिको रजोरे ओती हुनु त हजुर रीति प्रकृतिको। फेरि ऋतु धरतीलाई उर्वर हुँदिछे जसेरी नारीलाई हेर रजोरे ओती हुनेछे तसेरी। शरीर हुन्छ कमजोर भौतै महिनामारीमा पीडालै भौतै हुन्छ रे साइबो भौती त नारीमा। तै बेला चाहिने आराम बर्ती भोजन पोसिलो माया रे पिरेम दिएर नाता बनोन् हो कसिलो। नचाहिने रगत बगेर हुन्छ शरीर फोहोर सरसफाई बर्ती गर्नु त आफ्नो सचेत भएर सरसफाई बर्ती गर्नु त आफ्नो सचेत भएर।
हमारा सुदूरपश्चिमको सबै घिनलाग्दो प्रथा छाउपडी प्रथा हो देख्या। छाउपडीका बारेमा भौतिक चर्चा हुन्छ। छाउपडी गोठ उदारे भन्ने समाचारलाई एक फिट सुनिए तबले यो चलन नाय हट्टाछ देख्या। महिनावारी हन महिलाको प्राकृतिक प्रक्रिया हो। यदि त्यो नहुन्थ्यो भने यो संसारको अस्तित्वै नाइरहन्थ्यो। जमाना कहाँबाट कहाँ पुग्या तबले हाम्रो समाज यही स्वाभाविक प्रक्रियालाई छुवाछुतका रूपमा लिएर महिलालाई भेदभाव गर्दै चलनलाई छाड्न आइसकेका छ। बहुत विडम्बनाकी कुरा यो छ। समाजका निका चलनलाई हामीले राख्दै पढन्छ रे गलत चलनको जडो उखेल्न पढन्छ। नति आउने दिनमा यी किसिमका यिन अन्धविश्वास कुरीति कुसंस्कारले समाजलाई परिवर्तन हुन आइदिनु। वास्तवमा भन्ने हो भने छाउपडी गोठलाई उदारभर मात्रै समस्याको समाधान नै हुनु। जबसम्म हाम्रो सोच विचार परिवर्तन नै हुनु, गोठ भत्काइभर समस्याको समाधान नै हुनु, तबै हरेक मान्छेले अहिलेको समयमा थोक्काइ पुरानो सोचलाई बदल्नु पर्छ। जी चीज हामीले बचाउनै पर्दैछ। पुराना दिनका निका चाल चलन छन्, रीतिरिवाज छन्, हाम्रा केही परम्परा छन्, तैलाई हामीले सम्मान गर्नु पर्छ, तैलाई बचाउनु पर्छ तनलाई भन्ने हाम्रो मान्यता हो। जो समाजभित्रका कुरीति कुसंस्कार विकृति छन् तनहरू जडो उखेलबाट हामीले तनलाई खिच्नु पर्छ। यही भन्न चाहनु ढोकाबिटका माध्यमबाट प्रकाश पैतोलाजीलाई भौती धन्यवाद दिए। छाउपडी शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो कविता लेखी पठाइदियो ढोकाबिटकी लेखा रे आउने दिनमा लैसिसा कविता लेखी पठाउनाइरह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुँला कार्यालय डडेलधुरामा कामकाज गर्दै हमारा संगी प्रकाश पैतोलाजीका कविता पासारका संगीकी चिठी वाचन गराल्लो। यो चिठी हमलाई बैतडी दशरथचन्द नगरपालिका 2 देहीमाण्डु रजाड जन्मभूमि भई हाल कर्मभूमि साउदीबठे भरत बोहराजीले पठाया हो। उनले ढोकाबिटकी लेखा माता निङ्ला सैनी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। दाइन भए निङ्ला सैनी इष्ट कुल्या मेरे केही शब्दले बयान गर्छु निङ्ला सैनी तेरे। निङ्ला सैनी 7 भई निहन एक भाइ भागा लिङ्ग आन बान मसान पासा निङ्ला सैनिका सँग। जेठी बहिनी निङ्ला सैनी देमाणुमा बसे लौ सुण बयान गर्छु मनले हाँसे हाँसे। निङ्ला सैनी लावडले पायो मुख्यौली रजबार वर्षके चारमेली हुने सबैके काजबार। असो जमा पहिलो राँगो पूजाको भण्डान ल्याउने लावड काट्या कार्के सबुसै मान्नान। पण्याउली सुदगाडी भया मुख्यौली मेरी हो दाइन भए काला खाम यो लीला तेरी हो। बलि खान्या कालिका हन भगवतीका नाउँमा उतेलाई गैजाडी भोणा दानवका ठाउँमा। पूजा राँगो काला खाम लावडको नाउँ छ पुई राँगा 64 झाना दुबा चौड ठाउँ छ। नेग्ला सैनी मिल्या कि हुन् निगा लाका मुल्जा रक्षा गरे बजेली भोण्यो तेरा शरण झोक्ला। पुणीकी 4 दिने जात डेउडा खेल्ला खुबै 16 दिनमा नवरात्रि लागि राँगा काट्टा तबै। 68 की जात भोणो 68 की बलि आज भोल हजारै हुना निङ्ला सैनी फले। भण्डारी कार्की राँगा काट्या बोका काट्या राउत पूजा राँगो भण्डारी काट्या कार्की भया छौत। हाली माली रजबारै भया काला खाम बसे पाठी पाठाइलै बलि हुन्छे 1-2 बोक्या पछि। नवरात्रिका 10 दिन पूर्णिमा सग्रात पूजा हुन्छे हरेक दिन इन पर्व प्रभात पूजा हुन्छे हरेक दिन इन पर्व प्रभात।
भरत बोहराजीलाई भौती धन्यवाद दिया। ढोका भिटकी लेखा माता निङ्ला सेनी शीर्षकमा निङ्ला सेनी माताको बखान गरिदियो। भौती धन्यवाद दिए। बैतडी दष्टचन्द नगरपालिका 2 देही मान्नु रजाड जन्मभूमि भई हाल कर्मभूमि साउदीमा कामकाज गद्य हमारा संगी भरत बोहराजीका गीत पाछा छड्डी बारका संगी की चिट्ठी वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 खिपाली बठे पण्डित शिवदत्त अवस्थीजीले पठाया हो। उनले ढोका बिटकी लेखा समसामयिक विषयमा सूचना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। कोरोना दौडबर आयो, विश्वभरि छायो, औषधि नमिल्ने हुँदा लकडाउन लायो। जनताले सचेत भई जान्नु पर्ने कुरा, सरकारले भन्या जसो पालन गरौँ पोरा। 1 मिटर दूरीमा बसौँ, भिड नगरेर, नमस्कार मात्र गरौँ 2 हात जोडेर। विदेश आया मान्छे अलग बस्ने गर, भिड भाड लस्पसमा रोग सद्या डर। सावधानी सबैले गरौँ, हेला सारी होइन, सरसफाइमा ध्यान राखौँ, अरू दवाई छैन। आफू बची अर्खा बचाऊ, बुद्धिमानी यो हो, थाहा छैन यो रोगको निको गट्टो के हो। रुगा खोकी ज्वरो आए जचाइ हाल्नु पर्छ, हातमी लाए सँगै बसे यो कोरोना सर्छ। हाम्रो देश नेपालमा केही छैन साधन, क्वारेन्टाइनमा बस्नु पर्यो 14 दिन काटन। घरमा बसौँ सुरक्षाले, सफा खाना खाऊँ, शङ्का लाग्या आफूलाई अस्पताल जाऊँ। महामारी फैलिएर ज्यान गयो कतिको, अचम्मको रोग आयो हावाका गतिको। रेडियो टिभी अखबारमा यिनै समाचार, आफैले गद्दु पड्या आफ्नो खबरदार। सक्दो सहयोग गरौँ बरु दिन अशक्तलाई, यो रोग कसै न छाड्डो साधु न भक्तलाई। भर छैन भाइरसको आउने बाटा कति, सुन्ना छौ विश्वमा यहीले कति गर्यो क्षति। मनमानी नगरेर मान्य कुरा मानौ, जिन्दगीलाई बचाउने कुरा आफै जानो। केही कुरा भनेका मानौ, के आफू बुझन, ख्याल गरौँ सबैले भने लेख्याको सूचना। ख्याल गरौँ सबैले भने लेख्याको सूचना। कोरोनाबाट कसरी बच्न सकिन्छ भन्ने कुराले लगभग सबैले थाहा पाइरहेछ देखा। अहिले थोक्कै हाम्रा गाउँघरमा समस्या क्याले हुन्ना छ भने क्वारेन्टाइनमा बस्या जतिलै मान्छे छन् परदेशबाट घरिएका, क्वारेन्टाइनमा बसिसके पश्चात 8DT को नतिजा हेरेर तयका आधारमा गाउँघर पठाउने यो चलनै जसो भइसकिरहेछ भनेर हुन्छ। किनकि अहिले पछिल्ला दिनमा 8DT नेगेटिभ देखिया मान्छेलाई तय पश्चात पोजिटिभ देखिरहन्। तै कारणले हाम्रा गाउँघरमा डर तरासको वातावरण सिर्जना भइरहेछ। सबै सङ्गीत त म के भन्न चाहनु भने सकेसम्म यो कुरा हामीले भन्न अहिले तमुनले आफैले जान्लाइछौ। घरमा गइसके पछात जो तमले 14 दिन बसिसकिरहेछौ, के दिन तमले आजै घरमा देख्या मजासित एकान्त कोठामा बस्दियो भने गाउँघरका जो मान्छे डद्दार्यान् पक्कालै उन नाइ डद्दे थिए, तरास कम हुने थियो। नति कैबठे सद्य हो, के हुने हो, कसो हुने हो भनेर देख्या सबै शोकमा छन्। सकेसम्म तमुनले के दिन सुरक्षित भएर बस्दियो भने पहिले आफ्नै घरका मान्छे सुरक्षित हुने थिए, तैपछात गाउँ समाज देशै सुरक्षित हुने थियो जसो लाग्छ। पण्डित शिवदत्त अवस्थीजीलाई भौती धन्यवाद दिए। ढोका भिटकी लेखा समसामयिक विषयमा सूचना शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 खिपालिका संगी पण्डित शिवदत्त अवस्थीजी का इन गीत सितै आज की लेखा
मैले तम्बठी छुट्टी वर्जन पड्डे बेला भइयो इज्यासम्म कार्यक्रम ढोकाभिट सुनि साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भिटकी रह झिक्कै धन्यवाद दिया जसले ढोका भिटकी लेखा खुबै मिठा मन छुने रचना लेखी पठाइदिया तम सबै सङ्गीलाई हृदयका माझ बठे आज झिक्कै धन्यवाद दिया मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसबर इज्यासम्म खुरदुर गरिदियो मेरा पल्ला खण्डका मित्र डम्बर बाबु बोहरालाई भोती धन्यवाद दिबर जानजानी बार कलाकार नरेन्द्र राज रेग्मी रे दिपा रोकायले गाएको यो भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आजकी लेखा मणे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम मणे निकेर खाया निकेर सिया निका सुइना वेजुन लौपे नमस्कार छिटेर चिट भयो मेरी मास्टरनी भाउजू बुनेर कपडा भयो मौसारा भेट भयो मेरी मास्टरनी भाउजू बसी जाऊ खबर सुनौ मौसारा भेट भयो मेरी मास्टरनी भाउजू बसी जाऊ खबर सुनौ झुन्चेको ताराले मेरी मास्टरनी भाउजू मतिर धोसाइलो जिस्क्याउने पाराले मेरी मास्टरनी भाउजू कोही मुखी डाको लाउने तमलै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षण